जय मसीह तपाईहरु सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा आज पनि फेरि पनि म तपाईहरुको बीचमा परमेश्वरको पवित्र वचन लिएर म तपाईहरुको बीचमा आइसकेको छु। आज परमेश्वरलाई महिमा दिने दिन, परमेश्वरको प्रशंसा गर्ने दिन अनि परमेश्वरलाई सधैँभरि आराधना दिने दिन, आराधनाको लागि परमेश्वरले छुटाउनु भएको दिन। तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। कल्भरी इभान्जेलिकल चर्च परिवार सबैजना परमेश्वरको सेवाको लागि आतुर हुनुहुन्छ। सबैजना परमेश्वरसँग भेट गर्न, परमेश्वरसँग बातचित गर्नलाई सबैजना एकदमै आतुर भएर यस समयलाई परिरहनु भएको छ। मलाई विश्वास छ तपाईहरु यस समयमा अवश्य पनि परमेश्वरको वचन सुनेर आशिषित हुनुहुनेछ, परमेश्वरलाई महिमा गर्नुहुनेछ, परमेश्वरलाई धन्यवाद दिनुहुन्छ भन्ने कुरामा विश्वास गर्छु। आज लकडाउनको कारण यो महामारीको कारण तपाईहरु आफ्नो घरमा बन्दिज भएर आफ्नो परमेश्वरलाई महिमा दिनको लागि मण्डली भवनमा उपस्थित हुन नपाए पनि स्वयं आफ्नो घरलाई मण्डली बनाएर आफ्नो घरलाई एउटा परमेश्वरको उपस्थित हुने ठाउँ बनाएर तपाईले आफ्नो हृदयलाई शुद्ध पारेर अवश्य पनि तपाई आफ्नो ठाउँबाट परमेश्वरको महिमा गर्नुहुनेछ भन्ने कुरामा म विश्वास गर्छु। विशेष गरी आज हामी परमेश्वरको वचनको समयमा आएका छौँ। आज हामी परमेश्वरलाई यस समय परमेश्वरको वचन सुनेर जुन वचन दिने जीवन दिने परमेश्वरको वचनको समयमा आएका छौँ। किनकि परमेश्वर वचन परमेश्वर जीवन दिने परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचनले तपाईँ र मलाई जीवन दिँदछ। परमेश्वरको जुन शब्दले परमेश्वरको मुखबाट निस्केका हरेक परमेश्वरका वचनले तपाईँ र मलाई ढाडस दिँदछ, शक्ति दिँदछ, बल दिँदछ। प्रिय तपाईँ र म आज संसारमा छौँ अनि शरीरमा छौँ अनि संसारका हरेक जीवनमा आइपर्ने उत्तर चढावहरूसँग हामी सङ्घर्ष गरिरहेका छौँ। किनकि त्यो सङ्घर्षले तपाईँ र मलाई जीवनमा हरेक पाठहरू सिकाइरहेको छ। त्यस्तै आज एउटा महामारी मानव जातिमा एउटा त्रासको रूपमा फैलिरहेको कोरोना भाइरसको कारण मानिसहरू सबै त्रसित छन्। तर तपाईँ र म विश्वासद्वारा भन्न सक्छौँ हाम्रो शरीर बिले होला, शरीर मरेर जाला, शरीरको अन्त्य होला, तर हाम्रो आत्मा हाम्रो परमेश्वरमा, हाम्रो पवित्रतामा अनि हाम्रो धार्मिकतामा बचाइनेछ। येशूको रगतले शुद्ध पारेर येशूले हाम्रो आत्मालाई सुरक्षित पार्नुहुन्छ भन्ने कुरामा हामी विश्वास गरेर आज तपाईँ र म परमेश्वरको अनुग्रहमा बाँचिरहेका मानिसहरू छौँ। प्रिय त्यसैले आज मानिसहरू किन पतन हुन्छन् त? किन क्रिस्चियन अनि परमेश्वरलाई चुनेका मानिसहरू पतित हुन्छन् अथवा पतन भएर जान्छन्? अनि उनीहरू किन पतन हुनुको कारण के हो? आज ठुल्ठुला लिडरहरू, ठुल्ठुला अगुवाहरू अनि मानिस अनि परमेश्वरका मण्डलीका जनहरू अनि सम्पूर्ण कमन विश्वासीहरू लगायत हरेक विश्वासीहरू हरेक कुरामा पतन हुने गरिरहेका हुन्छन्। तर आज हामी पतनबाट बच्ने परमेश्वरले तपाईँ र मलाई के चेतावनी दिनुहुन्छ त? तिमीहरू पतन नहौ, तिमीहरू नरकको भागीदार नहौ भनेर परमेश्वरले तपाईँ र मलाई के चेतावनी दिनुहुन्छ त? के को आवश्यकता हुँदो रहेछ त भन्दाखेरि आज तपाईँ र मलाई परमेश्वरले जब हामी परमेश्वरको वचनमा अथवा परमेश्वरको प्रेममा जब हृदय दिएर अथवा आफ्नो आत्मादेखि खारिएर जब हामी जान्छौँ नि, जब हाम्रो जीवनमा पतन भन्ने कुरा आउँदैन। प्रिय बाइबलमा धेरै व्यक्तिहरू छन् जो परमेश्वरको नजिक भएका व्यक्तिहरू पनि पतन भएका छन्। तर आज तपाईँ र मलाई परमेश्वरले अथवा परमेश्वरको वचनले भन्छ पतनबाट बस्ने चेतावनी कसरी दिनुहुन्छ त? तपाईँ र मलाई कसरी उहाँले त्यो संसारका पतित कुराहरूबाट जोगाउनुहुन्छ, संसार हरेक पापहरूबाट जोगाउनुहुन्छ त भन्ने कुरामा हेर्दैछौँ। किनकि आज तपाईँ र म परमेश्वरको भवनमा नआएको अनि परमेश्वरका जनहरूसँग भेटघाट गर्न नपाएको धेरै समय भएको छ। यो समयमा सबै मानिस पवित्र र शुद्ध भइसकेका छन् भन्ने कुरा हामीलाई लाग्दैन। किनकि मानिसको हरेक आफ्नो वास्तविक जीवन हुन्छ, हरेक मानिसको आफ्नो तरिकाद्वारा मानिसहरू आफ्नो जीवनयापन गरिरहेका हुन सक्छन्। तर मानिसहरू आज हरेक अवस्थामा हरेक मानिसहरू पतन भइरहेको हामी देखिरहेका छौँ। किन मानिसहरू एउटा हरेक समयमा मानिसहरू फास्टिङ बसिरहेका हुन्छन्। जसरी येशू ख्रीष्ट 40 दिन 40 रात फास्टिङ बस्नुभयो, त्यसै कुरालाई मानिसहरू पछ्याएर 40 दिन 40 रात फास्टिङ बसेर आफ्नो जीवन बिताइरहेका हुन्छन्। तर उनीहरूले त्यही जीवनको अवधिमा पनि उनीहरूले नराम्रा शब्द बोल्ने, नराम्रा कुराहरू गर्ने, झगडा गर्ने, नराम्रा हरेक कुराहरू पतित हुने कुराहरू मानिसहरूले गरिरहेका हुन्छन्। किन भन्दाखेरि उनीहरूले एउटा जस्ट देखावटी रूपमा अरूले गरेको देखासुकी एउटा चर्चको लिडर अथवा पास्टरले गर्दाखेरि ल हामीले केही उपवास गर्नुपर्छ, केही फास्टिङहरू गर्नुपर्छ, केही प्रार्थना गर्छ भन्ने जब जागृति दिएर उनीहरूलाई आकर्षण गरेर उनीहरूले ल्याएको हुन्छ, उनीहरूले जस्ट उनीहरूको देखासेखी गरेका हुन्छन्। अनि उहाँहरूमा अनि त्यस्ता पतित व्यक्तिहरूमा कहिले पनि परिवर्तन हुन सक्दैन। तर आज हिब्रूको पुस्तकमा परमेश्वरले तपाईँ र मलाई
हिब्रू 5:11 देखि लिएर पतनबाट बच्ने चेतावनी दिनुहुन्छ। मानिसहरू पतनबाट किन बच्ने त पतन किन हुन्छन् भन्ने कुरामा हामी थोरै यहाँ छलफल गर्नेछौँ आजको दिन। यसबारेमा हामी थोरै छलफल गरेर हाम्रो प्रिय मण्डली दाजुभाइ दिदीबहिनीहरूले पनि साँच्चीकै नै यो वचनबाट आशिषित हुनुहुनेछ, साँच्चै नै यो वचनबाट परमेश्वरको महिमा हुनेछ भन्ने कुरा हामी विश्वास गर्दछौँ। आमेन। हामी हेर्नेछौँ हिब्रू 5:11बाट, यस विषयमा हामीले भन्नु त धेरै छैन, धेरै छ, तर बुझाउन गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। आमेन। मैले अघि नै भनिहालेँ, मानिसहरू देखावटी गर्छन्, देखासिकी गर्छन्। मानिसहरूका जबकि यो बुझेर पनि मानिसहरू किन पतन हुन्छन् त? किनभने जब उनीहरू बुझेर पनि बोझ पचाएको हुन्छ, उनीहरूलाई थाहा हुन्छ, तर उनका शरीरका अभिलाषाहरू, शरीरका कमी कमजोरीहरूलाई मान्छेहरू कहिले पनि स्वीकार्दैन। किनभने परमेश्वरको वचनले भन्छ तिमीहरूको बुझ्ने शक्ति मन्द भएको छ, अनि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ, अनि तिमीहरूलाई बुझाउन गाह्रो छ। किनकि जब एउटा सुतेको बाघलाई हामी सोझै बुझाउन सक्छौँ। कोही मानिस सुतेको छ भने तपाईँले जानुहोस्, उसलाई एक शब्द बोल्नुहोस्, ऊ झस्याङ्ग हुन्छ। जब उसले निद्रामा एउटा भेष गरेको हुन्छ नि, एउटा निदाएको जस्तो एउटा एक्टिङ मात्रै गरेको हुन्छ नि, जब तपाईँ घरिघरि उसलाई उठाउन खोज्नुहोस्, तर कहिल्यै पनि उठ्दैन। आजका मानिसहरू, आजका क्रिस्टियन भनाउँदाहरू के हुन्छन्? समझ शक्ति मन्द भएका हुन्छन्, उनीहरूले बुझेर पनि बोझ पचाइरहेका हुन्छन्। त्यसैले मानिसहरू पतन हुन्छन्। तर आज तपाईँ र मैले यदि पतनबाट बाँच्छौँ भने हाम्रो समझ शक्तिलाई खोल्नुपर्ने हुन्छ, अनि परमेश्वरको वचनलाई सुन्नुपर्ने हुन्छ, अनि परमेश्वरको आज्ञालाई र परमेश्वरले भनेका कुराहरूलाई हामीले एकदमै ध्यान दिएर सुन्न सक्ने हाम्रो समझ र मन्द शक्तिलाई हामीले खोल्नुपर्ने हुन्छ। अनि 12 भनेको छ, किनकि यतिको समयसम्म तिमीहरू शिक्षक भइसक्नुपर्ने थियो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षा सिकाउनु परेको छ। प्रिय, आज तपाईँ र मलाई परमेश्वरले एउटा परमेश्वरको शिक्षक, बाइबलको शिक्षक, परमेश्वरको जन बनाइसक्नुपर्ने। अनि तपाईँ र मलाई बाइबलमा हामी विश्वास गरेका धेरै समय भएको छ। तपाईँले उदाहरणको रूपमा हाम्रो समाजमा धेरै मानिसहरू देख्न सक्नुहुनेछ, प्रभुलाई पाएको धेरै समय भइसकेको छ, तर अझै पनि उनीहरू शिक्षक हुनुपर्ने, अरूलाई सिकाउनु पर्ने, अरूलाई परमेश्वरको राज्यको बारेमा केही कुरा भन्नुपर्ने मानिसहरू आज उनीहरू आफै पतित छन्, आफै उनीहरू नरकको बाटोतिर छन्, आज आफै संसारका कुराहरूतिर धकेलिरहेका छन्। उनीहरू त्यस्तो अवस्थामा छन्। तर परमेश्वरको वचनले भन्छ तिमीहरू शिक्षक भइसक्नुपर्ने थियो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षा सिकाइरहनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन, तर दुध चाहिन्छ। आमेन। आज हाम्रा प्रिय मण्डली परिवार अनि परमेश्वरलाई विश्वास गर्ने हरेक मानिसहरूलाई घरिघरि दुधे बालक अथवा दुध नै खानुपर्छ भन्ने उनीहरूको मानसिकता छ। हामीले अरूले दिएको वचन मात्रै सुन्नुपर्छ, अरूले गरेको कुरा मात्रै हामीले गर्नुपर्छ। हामीले आफ्नो जीवनबाट परमेश्वरको निम्ति नयाँ भएर आफ्नो हृदयलाई शुद्ध पारेर जिउनुपर्छ भन्ने मानसिकता अझै पनि छैन। एउटा लिडरलाई मात्रै परमेश्वरको जन हो, हामी एउटा सिकारु मात्रै हो, सिक्ने मात्रै हो। हामीले जे गरे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ, जस्ट जाने अनि पवित्र वचन सुन्ने, अनि आफ्नो जीवन चाहिँ नरकतिर अथवा संसारका कुराहरूतिर धकेलिरहनुपर्छ भन्ने उनीहरूको मानसिकता हुन्छ। तर एउटा बच्चालाई परिपक्व हुनको लागि जब 6 महिनासम्म आफ्नो आमाको दुध पिउँछ बच्चाले, अनि 6 महिनापछि उसलाई विभिन्न किसिमका खाद्यान्न अथवा ती भोजनका कुराहरू, खानेकुराहरू, भातहरूदेखि लिएर हरेक कुराहरू मानिसहरूले खुवाउने गर्छन्। किनकि उसलाई अब आमाको दुध होइन, तर के को आवश्यकता पर्छ? भोजनको आवश्यकता पर्छ, खानाको आवश्यकता पर्छ। 6 महिनासम्म अथवा कति अवधि आमाको दुधले काम गर्छ, त्यसपछि उसका शरीरका अङ्गहरू, कोषहरू बढिरहेका हुन्छन्। त्यो कोषलाई कि आमाको दुधले मात्र पर्याप्त हुन्छ? हुँदैन। त्यसको लागि के चाहिन्छ त? खाना चाहिन्छ, भोजन चाहिन्छ। उसको शरीरलाई पावर दिनको लागि, बल दिनको लागि, उत्साह दिनको लागि, बढाउनको लागि के चाहिन्छ? उसलाई भोजनको आवश्यकता पर्छ। त्यस्तै आज तपाईँ र मलाई एउटा दुध मात्रै पिएर प्रिय बच्चा हुँदैन। किनकि परमेश्वरले त भन्नुभएको, परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ तिमीहरू दुधे बालक जस्ता हो भनेको। त्यो एउटा खानेकुरामा दुधे बालक होइन, तिमीहरू रियलाइज गर्ने कुरामा अनि हान्ने कुरामा। जस्तै हुन्छ नि, एउटा बच्चालाई तपाईँले पिट्नुहोस्, फेरि बाबु भनेर फकाउनुहोस् त ऊ छिट्टै नै फर्किन्छ। किन? त्यो सँगैमा परमेश्वरले के भन्नुभएको छ? तिमीहरूको हृदय के जस्तो होस् अरे? बच्चाको जस्तो होस् अरे, एउटा सानो बाबुको जस्तो होस् भनेर परमेश्वरले भन्नुभएको। तर आज हाम्रा मानिसहरू के भइरहेका छन्? सधैँ दुध मात्र खाने, कसैले हालिदिएको दुध मात्रै खाने, त्यो अवस्थामा मानिसहरू छन्। प्रिय, त्यसैले यदि हामी तपाईँ पतनबाट
बच्न चाहनुहुन्छ भने, तपाईँ यदि आफ्ना नराम्रा कुरालाई त्यागेर परमेश्वरमा आउन चाहनुहुन्छ भने तपाईँले आफ्नो हृदयको खराबीलाई चाहिँ अवश्य पनि भुल्नुपर्ने हुन्छ। आज हाम्रो मण्डलीमा यस्ता हरेक कुराहरूबाट सबै मानिसहरू जोगिन अति नै आवश्यकता छ। आज तपाईँ घरमा हुनुहुन्छ अनि घरतिरै सेवा सङ्गति गरिराख्नु भएको छ, हाम्रो प्रत्यक्ष भेट भइरहेको छैन, तर हामी विश्वास गर्छौँ तपाईँ आफ्नो आत्मिक जीवन आत्मिकतालाई साँच्चीकै नै पूर्ण रूपमा स्वतन्त्र पारेर पूर्ण रूपमा पतनबाट बचेर एउटा चेतावनीपूर्ण जीवन, एउटा उदाहरणीय जीवन जिएर साँच्चीकै नै तपाईँ अबको दिनमा तपाईँहरू फर्किनुहुनेछ भन्ने कुरामा म विश्वास गर्दछु। अनि 13 भन्छ, दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालक नै हुन्छ। आमेन। जब हामी धर्मी हुन चाहन्छौँ भने एउटा दुध खाएर मात्रै, हामी अघि नै मैले भनिहालेँ, बच्चाको उदाहरण दिएँ, जब उसले दुध खाएर मात्रै परिपक्व हुन सक्दैन, उसले हरेक भजनको आवश्यकता पर्छ, उसका अङ्ग शरीरका कोषहरूलाई के खानाको आवश्यकता छ, कुन भिटामिनको आवश्यकता पर्छ भन्ने कुरा एउटा उसको शरीरमा भर पर्छ अनि उसले खानेकुरामा भर पर्छ। किनकि जब उसले आफ्नो शरीरलाई विकसित गर्न चाहन्छ भने, कुनै जिम गर्ने व्यक्ति जब हुन्छ उसले आफ्नो शरीरको निम्ति हरेक किसिमका प्रोटिनहरू खाइरहेको हुन्छ, किनकि उसलाई आवश्यकता हुन्छ, बढ्नुपर्ने हुन्छ उसको शरीरका अङ्गहरू। त्यस्तै गरेर हामीलाई सधैँभरि हाम्रो जीवनमा दुध खाएर मात्र बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण भनेको पूर्ण हुँदैन, किनकि त्यो बालक नै हुन्छ अरे। जब हामी आफ्नो शरीरमा सधैँभरि दुधै खाने हुन्छौँ भने हामी कहिले पनि परमेश्वरको राज्यमा परिपक्व हुन सक्दैनौँ प्रिय। जब हामी परमेश्वरको राज्यमा खारिएर आफ्नो हृदयका कुराहरूलाई हटाएर यदि हामी गहिराई रूपमा जान सक्ने हो भने तपाईँ र म सबैजना परमेश्वरको राज्यको असल छोराछोरी हुन सक्छौँ, असल व्यक्ति हुन सक्छौँ। अनि 14 मा भनेको छ, खँदिलो भजन त परिपक्व मानिसको निम्ति हो, यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। प्रिय, आज तपाईँ र म हाम्रो जीवनमा सायद हामीले कतिपयले बुझेर अनि बोझ बसाएको हुन सक्छौँ भने कतिपय मानिसहरूले असल र खराब छुट्याउन सकिरहेका छैनन्, किनकि उनका शरीरका अभिलाषाहरूले, शरीरका भित्री जुन दुष्टले काम गरिरहेको त्यो कुराहरूले उनीहरूलाई खिचिरहेको हुन्छ, तानिरहेको हुन्छ। तर खँदिलो भजन र परिपक्व मानिसहरूको निम्ति हो। खँदिलो भजन भनेको मिठो खाना, मतलब पोसिलो खाना, हाम्रो भाषामा पोसिलो खाना मात्र एउटा परिपक्व व्यक्तिको निम्ति हो अरे। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने हुन्छ अरे। जब तपाईँ पोसिलो खानेकुराहरू अनि राम्रो शरीरलाई एकदमै शक्ति दिने खानेकुराहरू खानुहुन्छ नि, तपाईँको शरीर बिस्तारै के हुँदै जान्छ, परिपक्व हुँदै जान्छ अनि बलियो हुँदै जानुहुन्छ। अनि परमेश्वरको राज्यमा पनि जब तपाईँ परमेश्वरको वचनलाई बिस्तारै तपाईँ सिक्दै जानुहुन्छ अनि परमेश्वरको आज्ञालाई तपाईँ मान्दै जानुहुन्छ, तब मात्रै तपाईँ पतनबाट बच्न सक्नुहुन्छ। तपाईँ यो कुरा खराब हो, यो कुरा नराम्रो हो, यो कुरा हामीले गर्नु हुँदैन, यो कुराबाट हामी पतित हुन्छौँ, यो कुराबाट हामी सुरक्षित हुन्छौँ, यो कुराबाट हामी परमेश्वरको राज्यमा एकदमै परिपक्व हुन्छौँ भन्ने कुरा जब हामी छुट्याउन सक्दैनौँ नि, यो खराब हो र यो असल हो भन्ने कुरा हामी छुट्याउन सक्दैनौँ नि, तबसम्म हामी कहिले पनि पतन हुनबाट हामी जोगिन सक्दैनौँ। त्यसैले परमेश्वरले हिब्रूको पुस्तकमा भन्नुभएको छ, तिमीहरू यदि पतन हुनबाट जोगिन चाहन्छौ भने, यदि पतन हुनबाट तिमीहरू सुरक्षित हुन चाहन्छौ भने आफूलाई के गर अरे, निखार, आफ्नो हृदयका भएका पापहरू, आत्मा र शरीरका अभिलाषाहरूलाई त्याग। सधैँ दुध खाने बच्चा होइन, तर पोसिलो खानेकुरा खाएर आफ्ना शरीरका अङ्गहरूलाई बढाउने अनि आत्मिकी दौडलाई बढाउने अनि त्यसमा आत्मिकी कुराहरूलाई बढाउने हुन सक्नुपर्छ। जसरी एउटा दुधे बालकले 6 महिनासम्म उसले दुध बाहेक केही पनि खाएको हुँदैन, उसलाई दुध मात्रै थाहा हुन्छ, उसको शरीरमा 6 महिनासम्म दुधले सबै कामहरू गरिरहेको हुन्छ। जब 6 महिना क्रस गरिसक्छ अनि दुधको कामभन्दा पनि उसलाई हरेक किसिमका प्रोटिनहरू, खानेकुराहरू, भजनहरूको आवश्यकता हुन्छ। त्यस्तै जब हामी साधारण विश्वास गर्छौँ, जब परमेश्वरमा हुन्छौँ, त्यसपछि हामीलाई सामान्य प्रार्थना अनि सङ्गतिको खाँचो हुन्छ, तर अनि आज्ञा पालनको खाँचो। जब हामी परमेश्वरमा निखारिँदै जान्छौँ, जब हामीले परमेश्वरको राज्यमा डुब्छौँ अनि हामीलाई हरेक किसिमका शरीरका अभिलाषाहरूदेखि लिएर हरेक संसारका हरेक कुराहरू त्यागेर पूर्ण रूपमा परमेश्वरमा निखारेर आफ्नो जीवनलाई हामी जब परमेश्वरमा समर्पण गर्छौँ,
तब मात्रै हामी पतितबाट अथवा पतन हुनबाट ती संसारका हरेक कुराहरूबाट जोगिन सक्छौँ प्रिय। त्यसैले आफ्नो हृदयलाई खार्नुहोस्। जसरी दुधे बालकले दुध 6 महिनापछि दुध छोडेर एउटा परिपक्व भजनको निम्ति उसको आमाले उसलाई तयार गरेको हुन्छ, त्यस्तै गरेर तपाईँ र मलाई हाम्रो परमेश्वरले, तपाईँ र मेरो परमेश्वरले यो बाइबल, यो वचन यो ठाउँमा गाडिएर दिएको छ। यो भजन खान प्रिय तपाईँ सधैँभरि आतुर हुनुहोस्, सधैँभरि यो वचन खानुहोस्। यो भित्र भएका हरेक कुराहरू तपाईँहरूको निम्ति आशिष्य छन्। तपाईँको पतित कुराहरूबाट जोगाउनको लागि, तपाईँको नरकतिर जानको लागि जोगाउनको लागि, तपाईँका शरीरका अभिलाषाहरूलाई त्यो ठाउँबाट अभिलाषाबाट छुटकारा दिनको लागि परमेश्वरले तपाईँ र मलाई यो ठाउँमा, यो पुस्तकमा, यो बाइबलमा भजनको व्यवस्था गरिदिनु भएको छ। त्यसैले आजको दिनदेखि यदि तपाईँ पतित हुन चाहनुहुन्न भने, यदि तपाईँको जीवनबाट पतनबाट तपाईँ फर्किन चाहनुहुन्छ भने, यदि तपाईँ आफ्नो जीवन नरकतिर लगिराख्नु भएको छ, शरीरका अभिलाषाहरूतिर लगिराख्नु भएको छ भने, यदि आत्मिक यात्रातिर, आत्मिक कुरातिर, पवित्रतातिर, धार्मिकतातिर ल्याउन चाहनुहुन्छ भने परमेश्वरको बाइबललाई तपाईँ पढ्ने गर्नुहोस्। परमेश्वरको वचनलाई तपाईँले आत्मसात गर्नुहोस्। दुध खाने मात्रै सधैँभरि होइन, तर परिपक्व भएर सबै भजन आफ्नो शरीरमा पचाउन सक्ने परमेश्वरको राज्यका हरेक कुराहरू तपाईँले लिन आवश्यकता हुन्छ। त्यसैले आजको दिन विशेष गरेर हामी पतन हुने होइन, तर परमेश्वरबाट पतित कुराहरूबाट बच्नलाई हामीले के गर्नुपर्छ त? आफैले आफ्ना हृदयका अभिलाषाहरू अनि शरीरका अभिलाषाहरू अनि संसारका हरेक कुराहरूलाई त्याग गर्न अति नै आवश्यकता हुन्छ। परमेश्वरसँग जीवन जिउनु भनेको संसारलाई त्याग्नु हो प्रिय। परमेश्वरले भन्नुभएको छ नि वचनमा, के अरे संसारसँगको मित्रता के हो अरे? परमेश्वरसँगको शत्रुता हो। त्यसैले परमेश्वरसँग हामी यदि नजिक हुन चाहन्छौँ भने तपाईँका ती अभिलाषाहरू, तपाईँका ती कुविचारहरू, कुसोचहरू र ती पतित कुराहरूलाई त्याग्नुहोस् र परमेश्वरको राज्यमा अगाडि बढ्नुहोस्। हुन्छ, सानो वचनबाट परमेश्वरको महिमा भएको छ, तपाईँहरूलाई आशिष मिलेको छ भन्ने कुरा म विश्वास गर्छु। म वचनलाई यहीँ राख्नेछु। तपाईँहरूलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष दिनुभएको छ र परमेश्वरले तपाईँको आजको दिन साँच्चीकै नै एउटा आशिषयोग्य दिन बनाउनु भएको छ। यो वचनबाट तपाईँ साँच्चीकै नै परमेश्वरमा फर्किनुहुनेछ। सधैँभरि दुधे बालक भएर बस्ने होइन, तर आफ्नो शरीरमा चाहिने भजनको निम्ति तपाईँ तिर्खाउनुहुनेछ, भोकाउनुहुनेछ अनि परमेश्वरको राज्यमा साँच्चीकै नै तपाईँ एउटा असल व्यक्ति भएर परमेश्वरको राज्यमा आउनुहुनेछ भन्ने कुरा म विश्वास गर्छु। धन्यवाद। प्रभुलाई महिमा भएको छ। तपाईँहरू सबैजनालाई जय मसीह।